यो बजेट एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्दा देखिने भएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति कार्यक्रम योजनाहरू ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्योलग्रस्त देखिन्छ। बजेट कति घाटामा छ त्यो पुरा गर्न सम्भव छ या छैन, या त्यो पुरा गर्नका लागि के कस्तो गरिन्छ, यी सबै कुराहरूलाई पनि लिएर करका दरहरू सम्बन्धी, भन्सार महसुल सम्बन्धी, आम्दानीका स्रोतहरू सम्बन्धी, खर्चका क्षेत्रहरू सम्बन्धी यी सबै कुराहरूलाई हेरेर र विनियोजन सामान्य खर्च कति छ, सरकार सञ्चालनको खर्च कति छ र विकास खर्च कति छ। विकास खर्च भनिएको भित्र सामान्य र प्रशासनिक खर्च कति छ र यथार्थ विकास खर्च कति छ, यी चिजहरू हेरेर नै छलफल गरिन्छ। सबै सामग्री उपलब्ध भइसकेका छैन, पछि सबै सामग्री विनियोजन विधेयकको सन्दर्भमा विनियोजन कुन कुन मन्त्रालयसँग कसरी हुन्छ, मन्त्रालयगत रूपमा फेरि छलफल हुनेछ। अहिले हामी विनियोजनको हिसाबमा धेरै छलफल गर्न सक्दैनौँ। अहिले हामीसँग प्रस्तुत भएको यो बजेट वक्तव्यसँग सम्बन्धित कुरा र खास गरी करका दरहरू सम्बन्धी केही बजेट वक्तव्य बाहेक पनि करका दरहरू सम्बन्धी खास गरी भन्सार र आयकर सम्बन्धी अरू विभिन्न प्रकारका करहरू सम्बन्धी या सम्पूर्ण आयको अनुमान सम्बन्धी र व्ययका क्षेत्रहरू अनुमान सम्बन्धी यसमा आधारित भएर र कस्तो खालको दिशा समातेको छ बजेटले, हामी जानुपर्ने कता हो, सैद्धान्तिक रूपमा कस्तो दिशा समातेको छ, यी विषयहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। आज अरू छलफल बाँकी रहन्छ, अघि नै मैले भने विनियोजनका सन्दर्भमा पछि हामी फेरि कुन कुन मन्त्रालयमा कस्तो विनियोजन भएको छ र त्यसमा कुन कुन कार्यक्रममा के भएको छ, कुन नयाँ थपिया छ, कुन पुरानो जारी छ, कुन कटौती गरिएको छ, कुन पुरा भयो, कुन अपुरैमा कटौती गरियो कतै कि अथवा नाम मात्रैको आयोजना राखियो तर बजेट छुट्याइएन कि, कहाँ कस्ता कमी कमजोरी रहे त्यसलाई पनि हेरिनेछ र यस बजेटका सबल पक्षहरू के हो, सकारात्मक पक्षहरू के हो ती पनि हेरिनेछ र यसमा कमी कमजोरीहरू के छन् त्यसलाई पनि हेरिन्छ र यस सम्बन्धमा हामी अलिक छलफल खुलेर नै गर्छौँ। यसमा यो बजेट एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको
बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन भएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटि हो। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति कार्यक्रम योजनाहरू ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ। एउटा चाहिँ हामीमा कुनै दुविधा रहनु हुँदैन, यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि अङ्ग्याउनै हुँदैन भन्ने कुरा होइन। बजेटमा रहेको कमी मान्यजीहरूले आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा हिजोको अवस्था र आजकोमा के कमी कमजोरी छ, के इम्प्रुभ हुनु पर्थ्यो भएन, वा के अझ घटोत्तरी भयो, यस्ता कुराहरूमा स्वाभाविक रूपमा छलफलमा प्रश्न उठाउन सक्नुहुन्छ। कि आफ्नो क्षेत्रमा भइरहेको बजेटमा कटौती भएको छ भने, आयोजनामा कटौती भएको छ भने, बजेटको सम्पूर्ण आकार नघटेको स्थितिमा आयोजनाको आयोजनाका लागि छुट्याइएको रकम अझ घट्यो भने त्यसको औचित्य के हो त, कुनै नयाँ आयोजनाका लागि विशेषै काम हामी गर्दैछौँ कि, नयाँ आयोजना, ठुलो आयोजना, राष्ट्रका लागि अत्यन्त महत्त्वको, रणनीतिक महत्त्वको ठुलो आयोजना जसले एउटा रूपान्तरणकारी काम गर्छ, त्यस्तो आयोजना सुरु गर्दैछौँ, त्यसमा असाधारण ढङ्गले ठुलो मात्राको बजेट एलोकेट गर्नु पर्यो, छुट्याउनु पर्यो, त्यस कारणले गर्दा कतिपय बजेटहरूको साइज घटाएर, कतिपय ठाउँको एलोकेसनलाई घटाएर त्यसलाई अर्को ठाउँमा सार्नु पर्यो भने जस्ता कुराहरू छन् कि, ती पनि हेर्नुपर्छ। यदि त्यस्तो छैन र एउटालाई अनुकूल अर्कालाई प्रतिकूल छ भने त्यो कमी कमजोरी भयो भन्ने कुरा पनि भन्नुपर्छ। र अन्तिम निष्कर्ष के हो भने, यो बजेट, यस बजेट वक्तव्य मार्फत आएका नीतिहरूमा केही उल्झनपूर्ण, केही शब्दहरूकै पनि उपयुक्त खालको प्रयोग नहुने कुरा, अथवा केही शब्दहरूको प्रयोग भएको तर त्यसको भाव, अर्थ र महत्त्वलाई बोक्न नसकेको त्यस्तो खालको स्थिति छ कि, ती कुराहरूलाई पनि हामीले हेर्नु र छलफल गर्नुपर्छ। त्यस कारण छलफल हामी गर्छौँ र फेरि बजेटलाई हामी पारित पनि गर्छौँ। तसर्थ अहिले मैले अरू धेरै कुरातिर जानभन्दा पनि पहिले हामी वर्षक छोटो छोटोमै प्रस्तुतिकरण हुन्छ र प्रस्तुतिकरण गर्दा एकजना प्रस्तुताले प्रस्तुत गरिसकेपछि उहाँसँग सम्बन्धित उहाँले प्रस्तुत गरेका विषयहरूमा केन्द्रित भएर छलफल तत्कालै गर्न सक्छौँ। नत्र भने फेरि कसैलाई हिँड्नुपर्ने होला, केही होला, त्यसो हुँदाखेरि हाम्रा अतिथि महानुभावहरू बस्न सक्नुभए त राम्रो, बस्न सक्नु भएन भने फेरि उहाँहरूसँग हामीले अन्तर्क्रिया गर्ने, छलफल गर्ने समय नहुन सक्छ। त्यस कारण छलफल हामी बिचैमा एकजनाले प्रस्तुत गरिसकेपछि छलफल गर्छौँ र उहाँको सिद्धिएपछि फेरि अर्कोलाई प्रस्तुत गर्नुहुन्छ, त्यसमा फेरि छलफल गर्नेछौँ।